शब्द अनि जुन लिएर आएको चाहिँ हामी पाउँदछौँ है। तपाईँहरू आफ्नो परिचय दिँदै गर्दाखेरि म क्रिस्चियन त क्रिस्चियन, तर कुन क्रिस्चियन भनेर तपाईँले आफ्नो परिचयलाई जनाउनुहुन्छ त? यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। कतिपय मण्डलीहरूमा यो कुरालाई सिकाइँदैन अनि आज हामी यही कुरालाई सिक्नेछौँ, यो कुरालाई हिस्ट्रीदेखि हामी खोताल्नेछौँ। कुन क्रिस्चियन भनेर आफ्नो परिचय दिनुहुन्छ तपाईँहरू? पासाङले प्रोटेस्टेन्ट भनेर म इन्ट्रोडक्सन गर्छु भनेर भन्दैछ। तपाईँहरू चाहिँ कुन क्रिस्चियन भनेर आफ्नो परिचय दिनुहुन्छ? राम्रै रोमन क्याथोलिक खेल्छ चाहिँ के जेहोभा विटनेस? त्रिएक परमेश्वरलाई मान्ने। ओके, अरू? ओके, पवित्र आत्माबाट जन्मेको। अनि त्रिएक परमेश्वरमा विश्वास गर्ने। रोमी सैनिकहरूले जब त्यो गलगताको पहाडमा सजाय दिनलाई उहाँलाई आफैलाई क्रुस बोकाएर लाँदै गर्दाखेरि तपाईँहरूले मुभी पनि देख्नु भएको होला। उहाँ लड्नुहुन्छ एक ठाउँमा, अनि लड्नु हुँदाखेरि त्यहाँ उहाँ यति साह्रो उहाँ सिकिस्त भइसकेको हुन्छ कि अनि त्यति बेला चाहिँ एकजना मान्छे आएर चाहिँ उहाँको क्रुस बोक्नलाई सहायता गरेको कुरा पाउँदछौँ। यो चाहिँ साइरेनीको सिमोन है। अनि साइरेनीको सिमोन चाहिँ, साइरेनी भनेको चाहिँ हेर्नुहोस् त, साइरेन भनेको चाहिँ यहाँ छ है। त्यो इतिहासमा हामीले हेऱ्यो भने चाहिँ साइरेन भनेको चाहिँ यो, साइरेन चाहिँ एउटा अफ्रिकाको उत्तर पूर्वी भागलाई साइरेन भनेर भन्दछ। अनि एन्टियोकको मण्डलीमा गएर चाहिँ दोस्रो मण्डली स्थापना गर्ने व्यक्ति चाहिँ क्रुस बोक्नलाई सहायता गर्ने साइरेनीको सिमोन है। अनि मैले मैले नेटहरूमा पनि खोज्दै थिएँ। नेटहरूमा खोज्दै गर्दाखेरि मैले त्यहाँ कालो मान्छेले मात्र यो क्रुस बोक्नलाई सहायता गरेको पाएँ है। अनि बुझेन मैले त्यो कालो मान्छे चाहिँ किन रहेछ। कालो मान्छे सबै ठाउँमा कार्टुनदेखि लिएर सबै कालो मान्छे भनेर पछि मैले नक्सा राम्रोसँग अध्ययन गर्दाखेरि चाहिँ मैले थाहा पाएँ यो तपाईँको अफ्रिकाको नक्सा हो है। यो जुन चाहिँ छ नि अफ्रिका, हेर्नुहोस् त, यो सबै पर्पल तपाईँले देख्नुभएको यो प्याजी कलर चाहिँ यो चाहिँ रोमी साम्राज्य, त्यति बेलाको रोमी साम्राज्यको एउटा परिचय हो। यो जुन चाहिँ देख्नु भएको छ नि यो सबै रोमी साम्राज्यको। रोमी साम्राज्य चाहिँ कहाँ छ तपाईँहरूलाई थाहा छ? आइटीमा पढेकोहरूले भन्नुहोस् त, रोमी साम्राज्यको नक्सा कस्तो छ अरे? खै त खाइसक्यो हालसालै पढेको। के जस्तो छ अरे? खुट्टा जस्तो कि जुत्ता जस्तो? जुत्ता जस्तो भनेको होइन, यो जुत्ता जस्तो भने यहाँ हाइलाइटै गरेर राखेको छ। जुत्ता जस्तो नक्सा चाहिँ तपाईँले के देख्नुहुन्छ? रोमी साम्राज्य देख्नुहुन्छ भनेर चाहिँ हामीले आइटी नपढेको होइन हो, बिर्स्या होला। ठिकै छ, रोमी साम्राज्य चाहिँ यहाँ चाहिँ रोमी साम्राज्य यो चाहिँ अहिले पनि रोमै छ, इटालीको एउटा भाग है। अनि यहाँबाट चाहिँ यो सबै रोमी साम्राज्य, यो चाहिँ रोमन एम्पायर थियो त्यति बेला। रोमी चाहिँ सबैभन्दा शक्तिशाली राष्ट्र थिए। अनि उनीहरूले चाहिँ सबै तपाईँको युरोपदेखि लिएर एसियादेखि लिएर अफ्रिकादेखि लिएर सबै भूभागहरू चाहिँ उनीहरूको शक्तिद्वारा चाहिँ समेटेको कुराहरू हामी पाउँदछौँ। हामीले दोस्रो मण्डलीको इतिहासलाई हामीले जान्यौँ। अनि जब इस्वी सम्मत 35मा दमस्कसको यात्रामा अनि परमेश्वरको योजना अनुसार अचम्म र नाटकीय ढङ्गले है पावल चाहिँ अनि परमेश्वरको योजना अनुसार अनि परिवर्तन भएको कुरा हामी पाउँदछौँ। अनि त्यस समय चाहिँ पावलको उमेर 30 वर्षको हुन्छ। योभन्दा अगाडि पावलको नाउँ साउल थियो। अनि इस्वी सम्मत 35 पछि चाहिँ जब पावलको 30 वर्षको उमेरमा चाहिँ उहाँ अचम्मको तरिकाले परमेश्वरको योजना अनुसार उहाँ परिवर्तन हुन्छ। जीवन परिवर्तन भएपछि पावल धेरै अप्ठ्यारो परिस्थितिहरूको बावजुद उहाँ हिँड्नुपर्ने कुराहरू हामीले वचनमा पाउँदछौँ। परमेश्वरले उहाँलाई एक महान अगुवाको रूपमा स्थापित गर्न 10 वर्षसम्म एक्लो अवस्थामा अरेबियामा राखी अनि विशेष तालिम दिनुभयो। लामो समयको तालिम पुरा भएपछि इस्वी सम्मत 45 है, इस्वी सम्मत भनेको हामी बुझ्छौँ नि है, इस्वी सम्मत 45मा चाहिँ परमेश्वरले उहाँलाई एन्टियोकको मण्डली, फेरि त्यो जब एन्टियोकको मण्डलीको अघि हामीले हेऱ्यौँ, एन्टियोकको मण्डली जब के अरे सिरेनीको सिमोनले बनाएको मण्डलीको सहपास्टरको रूपमा चाहिँ त्यसको 10 वर्षपछि चाहिँ
पावल अनि त्यहाँ नियुक्ति भएको कुरा हामी पाउँदछौँ। अनि त्यस समय चाहिँ पावलको उमेर लगभग 40 वर्षको थियो भनेर बाइबल विशेषज्ञहरूले भन्दछ। पावलले एन्टियोक मण्डलीमा 1 वर्ष सेवाकाई गरेपछि परमेश्वरले उनको बाँकी जीवन चाहिँ संसारका विभिन्न ठाउँहरूमा सुसमाचार प्रचार गर्न र धेरै मण्डलीहरू स्थापना गर्ने महान काममा लगाएको हामी पाउँदछौँ। अनि यसै गरी ईस्वी सम्वत 46 देखि ईस्वी सम्वत 67 सम्म है लेखेर राख्नुभयो भने तपाईँहरूको लागि धेरै राम्रो हुन्छ। ईस्वी सम्वत 46 देखि ईस्वी सम्वत 67 सम्म करिब 21 वर्ष लामो यात्रामा पावलले टाढा टाढा यात्रा गरी संसारको विभिन्न ठाउँहरूमा सुसमाचार प्रचार गरे। अनि जस्तै ग्रिस, इटाली, स्पेन है आदि। अनि यो सबै चाहिँ अहिलेको नक्सामा हेर्ने हुन्छ यो चाहिँ सबै युरोपको अनि भूभागहरूलाई जनाउँदछ। मिसन यात्रामा पावलले सुसमाचार मात्रै प्रचार गरेनन् तर मण्डलीहरू पनि स्थापना गरे। अनि जस्तै एफिसीको मण्डली, कलसीको मण्डली है अनि रोमको मण्डली आदि इत्यादि है। अनि यहाँ तपाईँहरूले देख्नुहुनेछ पहिलो मण्डली हामीले एन्टियोकियामा देख्यौँ। अनि दोस्रो मण्डली पावलको यात्रा, जब पावल एन्टियोकको मण्डलीको सहपास्टर भएर उहाँले 1 वर्षसम्म एन्टियोकको मण्डलीमा सेवाकाई गरेपछि पावलको जीवनमा अर्को दर्शनहरूको कुराहरू हामी आएको पाउँदछौँ। अनि त्यहाँबाट फेरि उहाँले यो एन्टियोकको मण्डली छोडेर चाहिँ अनि विभिन्न अर्को मण्डलीहरू स्थापना गरेको कुराहरू पाउँदछौँ। अनि यो कन्स्टान्टिनोपल भनेको चाहिँ यो हेर्नुहोस् त, यसको यो पहिलाको नाउँ चाहिँ छुट्टै थियो है, बिन्जेटियम भन्ने थियो, तर पछि यो चाहिँ कन्स्टान्टिनोपल हुन पुग्यो। अनि त्यस्तै गरेर एफिससको मण्डली हेर्नुहोस्, एफिससको मण्डली पनि तपाईँहरूले यहाँ नजिकै देख्नुहुन्छ, देख्नु भइरहेछ एफिससको मण्डली। अनि यसै गरी पावलको यात्रा चाहिँ यहाँबाट सुरु भएर यस्तो भएर चाहिँ रोमसम्म पुगेको कुराहरू अनि हामी बाइबलको इतिहासमा हेऱ्यौँ भनेदेखि हामी पाउँदछौँ। अनि विशेष गरेर पावलले चाहिँ आफ्नो सेवाकाई अवधिभरिमा चाहिँ 3वटा मण्डलीलाई चाहिँ विशेष जोड दिएको कुराहरू हामी पाउँदछौँ। एन्टियोकको मण्डली जुन चाहिँ सहपास्टरको रूपमा पावलले अनि आफ्नो जीवनमा गरेका थिए। त्यसपछि दोस्रो कन्स्टान्टिनोपलको मण्डली अनि तेस्रो चाहिँ रोमको मण्डली है लाई विशेष जोड दिए। यी 3 मण्डलीसँग उनको राम्रो सम्बन्ध थियो। उनले स्थापना गरेका मण्डलीहरूमध्ये 2 मण्डलीहरू मुख्य थिए। ती 2 प्रख्यात मण्डलीहरू चाहिँ कन्स्टान्टिनोपल मण्डली र रोमका मण्डलीहरू थिए। तत्कालीन समयमा कन्स्टान्टिनोपल भनेको ठाउँ चाहिँ त्यो चाहिँ अहिलेको समयमा चाहिँ त्यो चाहिँ इस्तानबुल भनेर हामी तुर्कीको राजधानी है इस्तानबुल, यो चाहिँ धेरै अगाडिको नक्सा हो। अनि अहिलेको समयमा चाहिँ त्यो कन्स्टान्टिनोपल भन्ने ठाउँ चाहिँ कन्स्टान्टिनोपल चाहिँ ग्रिसको राजधानी थियो, जुन ठाउँलाई अहिले हामी चाहिँ के त इस्तानबुल भनेर अनि चिन्दछौँ। उक्त मण्डली चाहिँ अर्थोडक्स मण्डलीका आमा मण्डली बन्न पुगे। अर्थोडक्स शब्दको अर्थ चाहिँ हामीलाई कतिपय समयमा यो अर्थोडक्स भन्ने यो चाहिँ सबैभन्दा पहिले संसारमा चाहिँ सबैभन्दा पहिले सम्प्रदायको रूपमा पहिलो चिनारीको रूपमा आएको कुरा चाहिँ अर्थोडक्स भन्ने चाहिँ सबैभन्दा पहिलो शब्द थियो है। अनि अर्थोडक्स हामीले भन्छौँ, अहिले चाहिँ अर्थोडक्स चाहिँ सम्प्रदायको रूपमा स्थापित भइसकेको छ। तर ती समयमा जब मण्डलीहरूको जब स्थापना भएको पहिलो शताब्दीको इतिहासमा हामीले हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ एउटा सम्प्रदायको रूपमा स्थापित भइसकेका थिएनन्। अनि हामीले हेऱ्यौँ भनेदेखि ग्रिक अर्थोडक्स शब्दको अर्थ चाहिँ हेर्नुहोस् त के रहेछ त, त्यहाँ देखिरहनु भएछ होइन। अर्थोडक्स भन्ने शब्दले चाहिँ सबैभन्दा सुरुको भन्ने कुरा बुझिन्छ। सुरुको मण्डली त हामीले यरुशलेमको मण्डलीमा हामीले हेरिहाल्यौँ। यरुशलेमको मण्डलीमा सतावट आएको कारणले गर्दा मण्डली छरपष्ट भए। त्यसपछि दोस्रो मण्डली एन्टियोकको मण्डली स्थापना भएको कुराहरू हेऱ्यौँ। स्थापना भएको त्यसपछि एन्टियोकको मण्डलीमा 2 जना अगुवाहरू भए। पहिला साइरेनीको सिमोन पास्टरको रूपमा उहाँले काम गर्नुभयो। त्यसपछि सहपास्टरको रूपमा पावल आउनुभयो। पावलले फेरि उसको यात्राको क्रममा, उसको भिजनको क्रममा उसले यात्रा गर्दै गर्दाखेरि उसले अर्को मण्डलीहरू स्थापना गरे। अनि यो अर्थोडक्स यो ग्रिकको मण्डली है, अहिले चाहिँ हामीले इस्तानबुल भनेर भन्दछौँ, यो मण्डली स्थापना गर्दै गर्दाखेरि यो मण्डलीमा चाहिँ सबैभन्दा पहिले मण्डलीको नाम राख्ने काम भएको हामी पाउँदछौँ, जसलाई चाहिँ हामीले ग्रिक अर्थोडक्स मण्डली भनेर भन्दछौँ है। अनि आजको समयमा पनि यो धेरै शक्तिशाली मण्डलीको रूपमा चिनिन्छ है। अनि यो मण्डलीका विश्वासीहरूले यसो भन्ने गर्दछन्, हामी ग्रिक अर्थोडक्स मण्डलीका सदस्यहरू हौँ। हाम्रो मण्डली संसारको सुरुको मण्डलीहरूमध्ये एक हो र सन्त पावल चाहिँ हाम्रो आत्मिकी पिता हुन् भनेर भन्दछन् है। अर्थोडक्स भनेको मतलब हामीले यहाँ अनि बुझ्यौँ। अनि त्यसैपछि पावलले फेरि
त्यो मण्डली स्थापना गरेपछि अनि त्यहाँबाट गएर फेरि उहाँले रोममा मण्डली स्थापना गरे है। अनि त्यसपछि रोमन क्याथोलिक मण्डलीको चाहिँ रूपमा परिवर्तन भयो। त्यो रोमको क्याथोलिक जुन चाहिँ रोममा पहिला मण्डली बनाउँदा चाहिँ त्यो मण्डलीको नाम चाहिँ क्याथोलिक मण्डली मात्र थियो। अनि क्याथोलिक भनेर हामी यी समयमा हामीले हेऱ्यौँ भनेदेखि तपाईँ कुन सम्प्रदायको मान्छे भनेर भन्दाखेरि हामी रोमन क्याथोलिक हौँ भनेर भन्यो भने ए रोमन क्याथोलिकहरू त यिनीहरू त झुटा शिक्षाहरू हो, यिनीहरू त अर्कै पृथक किसिमको सम्प्रदायहरू हो भनेर हामीले कतिपय समयमा सुनेका छौँ। तर हामीले अस्ति बाइबल पढ्दै गर्दाखेरि चाहिँ रोमन क्याथोलिक मण्डली पनि झुटा शिक्षाको मण्डली चाहिँ होइनन् भन्ने कुरा चाहिँ हामीले पायौँ होइन त गुरुबा? रोमन क्याथोलिक मण्डली पनि झुटा शिक्षाको मण्डलीहरू चाहिँ होइनन् भनेर चाहिँ झुटा शिक्षाको मण्डलीको सूचीमा चाहिँ रोमन क्याथोलिक मण्डलीलाई पनि राखेको छैन रहेछ अहिलेसम्मको अवस्थामा है। अनि यो कुरालाई चाहिँ हामी हेर्दछौँ। अनि त्यति बेला चाहिँ पावलको यात्राको क्रममा चाहिँ रोममा गएर जब उहाँले मण्डली बनाउनु भयो त्यो मण्डलीलाई चाहिँ क्याथोलिक मण्डली भनेर भन्यो। अहिलेको परिप्रेक्ष्यमा त्यो मण्डली चाहिँ रोमन क्याथोलिक मण्डली भनेर रोमको मानिसहरूलाई रोमी भन्छ, अनि इङ्ग्लिसमा भन्ने हो भने चाहिँ रोमको मानिसहरूलाई चाहिँ रोमन भनेर भन्दछ। अनि त्यो रोमनहरूले नै सञ्चालन गरेको मण्डलीलाई चाहिँ अहिलेको परिप्रेक्ष्यमा आएर रोमन क्याथोलिक मण्डली भनेर अनि भनेको कुराहरू हामी पाउँदछौँ। अनि क्याथोलिकको अर्थ चाहिँ विशेष गरेर हामीले यहाँ हेर्न सक्नुहुन्छ विश्वव्यापी भनेर चिनिन्छ। के भनेर चिनिन्छ अरे? अर्थ रहेछ नि त यसको। अर्थोडक्स भनेको त्यति बेलाको समयमा यो चाहिँ मैले जहाँसम्म बुझेको अनुसार चाहिँ यो चाहिँ एउटा ग्रिसको त्यहाँको भाषा अनुसार चाहिँ राखिएको नाम थियो अर्थोडक्स भनेर। अर्थोडक्सको अर्थ चाहिँ सुरुको मण्डली भनेर हामीले बुझ्यौँ। त्यसपछि पावलको यात्राको क्रममा उहाँले अर्को मण्डली स्थापना गर्नुभयो रोममा गएर, जसको नाम चाहिँ क्याथोलिक भनेर राख्यो। सायद यो क्याथोलिक भने पनि त्यहीँको सायद भाषा हुनुपर्छ, रोमनहरूको स्पेसल त्यस्तो थियो होला है, अब मेरो साधारण एउटा सोचमा भन्नुपर्दाखेरि। अनि क्याथोलिकको अर्थ चाहिँ विश्वव्यापी भन्ने। अनि रोमन क्याथोलिकका सदस्यहरूले पनि यस्तो भन्ने गर्छन्, हामी रोमन क्याथोलिक मण्डलीका सदस्यहरू हौँ र हाम्रो मण्डली चाहिँ क्याथोलिक हाम्रो मण्डली चाहिँ क्याथोलिक मण्डली हो। अर्थात् हाम्रो मण्डलीले संसार ढाकेको छ। साँच्चै नै अहिले रोमन क्याथोलिक मण्डली संसारभरि नै के छ त व्यापक रूपमा सबैभन्दा क्रिस्चियनिटीको अहिलेको परिप्रेक्ष्यमा आएर त्यो क्याथोलिक भनेको चाहिँ एउटा सम्प्रदाय बनिसकेको छ। अनि त्यो सम्प्रदायको हामीले एउटा परिचय दिनुपर्दाखेरि चाहिँ सबैभन्दा संसारलाई नै ढाक्ने, संसारलाई नै समेटेको एउटा समुदाय, एउटा सम्प्रदाय भन्नुपर्दाखेरि चाहिँ क्याथोलिक सम्प्रदायले चाहिँ सबै कुरालाई ढाकेको छ। अनि यो कुरा चाहिँ म तपाईँहरूलाई विशेष गरेर अझै भन्नेछु, सिकाउनेछु। हामीले कतिवटा मण्डलीको बारेमा पढ्यौँ। पहिला यरुशलेम मण्डलीको बारेमा हामीले थाहा पायौँ मण्डलीको इतिहासलाई हेर्दाखेरि। त्यसपछि एन्टियोकको मण्डलीलाई हामीले समेट्यौँ। एन्टियोकको मण्डलीपछि फेरि हामीले अर्को कुन मण्डलीलाई हेऱ्यौँ त? अर्थोडक्स मण्डलीलाई हेऱ्यौँ। अर्थोडक्स मण्डलीपछि हामीले अर्को कुन मण्डलीलाई हेऱ्यौँ? क्याथोलिक मण्डलीलाई हेऱ्यौँ। र त्यसपछि पहिलो यरुशलेमको मण्डलीबाट विस्थापित भएर गएका, त्यहाँबाट छुटेर गएका, त्यहाँबाट सतावटमा परेर भागेर अर्को ठाउँमा गएका त्यही मण्डलीका प्रेरितहरूमध्ये अनि सन्त मार्कुस है, मार्क भनेर हामीले भन्दछौँ, मार्कुसले पनि यरुशलेमको दक्षिण पश्चिम भागमा पर्ने एलेक्जेन्ड्रिया है, यहाँ हेर्नुहोस् त तपाईँले इजिप्ट भनेर देख्नुभएको छ, एलेक्जेन्ड्रिया यहाँ छ। अनि इजिप्टमा गएर उहाँले पनि अर्को एउटा मण्डली अनि सुरु गरेको कुरा हामी पाउँदछौँ। अनि यो चाहिँ मण्डलीको इतिहासलाई हामीले हेऱ्यौँ। मण्डलीको इतिहास, जब मण्डलीमा सतावट आए, मण्डलीहरू त्यहाँबाट छुटे, मण्डलीका अगुवाहरू, प्रेरितहरू जसलाई हामीले भन्दछौँ, प्रेरितहरू छुटेर त्यहाँबाट भागेर गए। अनि विभिन्न ठाउँमा चाहिँ अनि उनीहरूले मण्डलीहरू अनि स्थापना गरेको कुराहरू पाउँदछौँ। अनि पाँचौँ मण्डलीको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ अलेक्जेन्ड्रिया भन्ने ठाउँमा चाहिँ गएर सन्त मार्कुसले त्यहाँ पनि एउटा मण्डली स्थापना अनि गरे। अनि यहाँका पहिलो यो मण्डली स्थापना भइसकेपछि चाहिँ यहाँ यो मण्डलीको नाउँ चाहिँ थियो मिश्रको कप्टिक मण्डली है। अनि हामीलाई थाहा छ, हामीले समाचार यो हेरेका पनि होला, धेरै वर्ष अगाडि 2015तिरै होला, इजिप्टको एउटा क्रान्तिकारी, एउटा कट्टरपन्थी समूहले इजिप्टको के अरे त्यो
मण्डलीका कतिपय 13जना कि 14जना, मलाई त्यति साह्रो ऊ चाहिँ भएन, कन्फर्म चाहिँ भएन, तर धेरैजनालाई समातेर, याद छ? एकदम फेमस, एकदम धेरै, यो एकदमै हाइलाइटमा आएको न्युज थियो। क्रिस्चियनहरूको एउटा समारोह भएको थियो त्यति बेलाको समयमा। यो 2015को सायद कुरा हुनुपर्छ। अनि त्यो 2015मा जति पनि यो रेबल समूह, यो जति पनि कट्टरपन्थी यो के अरे समुदायले क्रिस्चियन समुदायलाई समातेर हलाल गरिदिएको कुरा चाहिँ, अनि त्यो जति पनि मर्ने मानिसहरू थिए, ती मानिसहरू चाहिँ यही मिश्र देशको कप्टिक मण्डलीका सदस्यहरू थिए है। अनि यो मण्डलीलाई चाहिँ अहिलेको समयमा आएर हामीले हेऱ्यौँ भने चाहिँ कप्टिक अर्थोडक्स भनेर भन्दछौँ। पहिला चाहिँ एलेक्जेन्ड्रियाको मण्डली भनेर भन्थ्यो, तर उनीहरूले पनि पछि आफ्नो नाम राखे। त्यो नामहरू राख्ने क्रमहरू जारी थियो है। जस्तै एन्टियोकियाको मण्डली, त्यसपछि रोमको मण्डली होइन, त्यसपछि त्यो ग्रिसको अर्थोडक्स मण्डली, त्यसपछि एलेक्जेन्ड्रियाको मण्डलीलाई पनि अनि उनीहरूले नाम राखे कप्टिक अर्थोडक्स मण्डली भनेर अनि नाम राखेको कुराहरू पाउँदछौँ। अनि ईस्वी सम्वत 63मा पावलको मृत्यु भयो। अनि करिब त्यही समयमा सन्त पत्रुसको नि मृत्यु भयो। अनि त्यसको 2 वर्ष पश्चात ईस्वी सम्वत 60मा, 60 होइन, यो 70 हुनुपर्छ, 70मा येशूको भविष्यवाणी अनुसार यरुसलेमको मन्दिर र इजरायल देशको अनि विनाश भएको कुराहरू हामी बाइबलमा पाउँदछौँ। अनि पहिलो शताब्दीमा जति पनि प्रमुख 5वटा मण्डलीहरू थिए, जुन मण्डलीहरू चाहिँ इजरायलबाट, यहुदियाबाट, यरुसलेमबाट छुटेर बनेका 5वटा मण्डलीहरू, जुन चाहिँ कुरा चाहिँ हामीले इतिहासमा हामीले अनि पाउन सक्छौँ। अनि यहाँसम्म आइपुग्दा हामीले देख्न पाउँदछौँ कि त्यो समयमा भएको 5वटा मण्डलीहरू चाहिँ यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि यी सबै मण्डलीहरू आफूमा एक व्यवस्थित मण्डलीहरू थिए। यी सबै मण्डलीहरू चाहिँ सम्प्रदायमा टुक्रिएको अवस्थासम्म आइपुगेका थिएनन् है। अनि ईस्वी सम्वत 313सम्ममा यी मण्डलीहरू संसारभरि प्रख्यात मण्डलीको रूपमा अनि स्थापित भएका थिए। ती मण्डलीहरूमा प्रख्यात ईश्वर शास्त्रीहरू, बिसपहरू अनि क्रिएट भएका थिए। ती मण्डलीहरूका विद्वानहरू, ईश्वर शास्त्रीहरू मिलेर चाहिँ अनि इसाईको आधारभूत सिद्धान्तहरू, असल जीवन शैली कसरी बिताउने, निर्माण गर्ने भन्ने कुरामा सक्रिय रूपमा लागि पर्दथे। ती 5 मण्डलीहरूमा विशेष गरी एलेक्जेन्ड्रियाको मण्डली, एन्टियोकको मण्डली र कन्स्टान्टिनोपलको मण्डली धेरै प्रख्यात र प्रभावशाली थिए, किनभने ती मण्डलीहरूले चाहिँ असल अनि प्रख्यात ईश्वर शास्त्रीहरू अनि जन्माएका थिए। अनि प्राय आजभोलिका इसाईहरूले अभ्यास गरिरहेका जति पनि सिद्धान्तहरू भनेको मतलब हामीले जुन चाहिँ आइटिनहरू गरिरहेका छौँ, आइटिनमा लेखेका पढेका सिद्धान्तहरू, ती सबै सिद्धान्तहरू चाहिँ यी 3वटा मण्डलीबाट प्रतिपादित भएका सिद्धान्तहरू चाहिँ अहिलेसम्मको अवस्थामा हामीले पढिरहेका छौँ। बुझ्नु भइरहेछ है? बुझ्नुभयो त कहाँबाट हामीले त्यो के अरे लगाएको सिद्धान्तहरूलाई अहिले चाहिँ हामीले आइटिनमा आएर पढ्दैछौँ भन्ने कुरा चाहिँ यहाँ क्लियरली भनेको छ है। अहिलेका जति पनि प्रख्यात सिद्धान्तहरू चाहिँ ती 3वटा मण्डलीहरूका अगुवाहरूले, 3वटा मण्डलीहरूले प्रतिपादन गरेका अनि सिद्धान्तहरू थिए भनेर अनि भन्दछ। यो चाहिँ थियो मण्डलीको इतिहास। मण्डली चाहिँ कसरी मण्डली स्थापना भए, मण्डलीमा के कारणले गर्दाखेरि मण्डली टुक्रियो र मण्डलीको इतिहास, मण्डली कुन कुन ठाउँमा गएर कुन कुन समयमा मण्डलीहरू स्थापना भए भन्ने कुराहरू आए। अनि 316 ईस्वी सम्वत 313सम्ममा मण्डलीहरू एकदम व्यवस्थित भइसकेका थिए। यी सबै 5वटा मण्डलीहरूबाट धेरै मण्डलीहरू मण्डलीहरू सधैँ बढ्ने क्रममा हुन्छ। मण्डलीहरूमा चाहिँ नयाँ सिद्धान्तहरू, मण्डलीमा नयाँ सिद्धान्तहरू, तर एकतामा चाहिँ त्यो सिद्धान्तहरू चलेका सिद्धान्तहरू थिए। एकतामा रहेर उनीहरूले आफ्नो मण्डलीमा जुन चाहिँ गर्नुपर्ने मण्डलीको एउटा सिद्धान्त अनुसार, परमेश्वरले भन्नुभएको वचन अनुसार, सिद्धान्त भनेकै परमेश्वरले भन्नुभएको कुरासँग मिलेको छ या छैन त्यसमा आधारित हुन्छ है। अनि हामीले यहाँसम्म हेर्दाखेरि पायौँ कि त्यति बेलासम्म चाहिँ मण्डलीहरू चाहिँ सम्प्रदायको रूपमा टुक्रिसकेको थिएन। अनि यो कुरालाई चाहिँ हामी पाउँदछौँ। अनि मण्डली अब प्रशस्त भए, मण्डलीहरू 313 शताब्दीसम्म पुग्दाखेरि मण्डलीहरू चाहिँ प्रशस्तै बढे। त्यो चाहिँ अब युरोपमा हामीले हेऱ्यौँ 5वटा मण्डलीहरू, 5वटा मण्डलीहरू वृद्धि हुने क्रममा। अनि अब कुरा रह्यो
के चाहिँ त्यस्तो कारण थियो त? त्यो कारणले गर्दाखेरि चाहिँ मण्डलीहरू त्यहाँबाट छुट्न, त्यहाँबाट विभाजन हुन सुरु भए। अनि हामीले I18 को हामीले हालसालै गएको हामीले अध्यायमा नि हामीले हेऱ्यौँ भनेदेखि जब प्रेरितहरूको के भयो त? प्रेरितहरूको के भयो? मृत्यु भइसकेपछि त्यहाँ के कुरा आयो भनेर हामी भन्दछौँ? झुटो शिक्षाहरू आए भनेर हामीले विश्वासको सारको हामीले मेन सारांशमा हामीले पढ्यौँ होइन त? अनि मैले यो विषयलाई ल्याउँदाखेरि चाहिँ यहाँहरूले पनि केही कुराहरू अझै जानोस् भन्ने उद्देश्यले मैले लिएर आएको छु। अनि यो 313 पश्चात है, 313 ईस्वीसम्म 313 पश्चात चाहिँ अनि त्यहाँ मण्डलीमा अनि विभाजनको कुराहरू, फुटको कुराहरू अनि आएको कुराहरू हामी पाउँदछौँ। अनि त्यहाँ मण्डलीमा हामीले हेऱ्यौँ भनेदेखि जब मण्डलीको सिद्धान्तहरू, उनीहरूले सिद्धान्तहरूको किताब लेख्न थाले। अनि हामीलाई बाइबल एन्थ्रोपोलोजी थाहा छ? बाइबल एन्थ्रोपोलोजी भनेको? एन्थ्रोपोलोजी भनेको बुझ्नुहुन्छ? बाइबल कलेज भन्दा नि हुन्छ, तर एन्थ्रोपोलोजी भनेको चाहिँ एउटा सब्जेक्ट हो जसलाई चाहिँ मानवशास्त्र भनेर भन्दछ। एन्थ्रोपोलोजी भनेको, एन्थ्रोपोलोजीले चाहिँ मान्छेको एउटा पूर्ण एउटा जीवनको बारेमा चाहिँ, जीवनको उसको रहन सहन, उसको खानपिन, उसको जात, उसको धर्म, सबै कुरालाई चाहिँ विश्लेषण गर्दछ एन्थ्रोपोलोजीले। अनि यस्तै गरेर बाइबलको एन्थ्रोपोलोजी पनि छ। अनि त्यो एन्थ्रोपोलोजी अनुसार चाहिँ मानिसको बनावटको बारेमा त्यहाँहरू सिद्धान्तहरू, मानिसको के अरे बनावटका सिद्धान्तहरू जस्तै बाइबलको पनि सिद्धान्तहरू त्यहाँबाट अनि बनिन थाले। अनि यहाँ त्यो सिद्धान्तहरूमा अनि यहाँहरूको बिचमा मैले विशेष गरेर 3वटा सिद्धान्तहरू लिएर आएको छु। अनि यस त्यो सिद्धान्तहरू भन्नुहोस् है, हेर्नुहोस् त, कारणहरू मैले यहाँ लिएर आएको छु। अनि यो चाहिँ पहिलो थेसलोनिके 5:23ले हामीलाई के भन्दछ भने, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रिस्टको आगमनमा निष्कलङ्क रहून् भनेर पहिलो थेसलोनिके 5:23ले हामीलाई भन्दछ। अनि बाइबल एन्थ्रोपोलोजी जसले बाइबल एन्थ्रोपोलोजीहरू लेखे, अनि बाइबल एन्थ्रोपोलोजीमा चाहिँ 3वटा विशेष कुराहरूले चाहिँ ठाउँ पाए। अनि ती कुराहरूलाई चाहिँ एक एक गरेर खण्डन गरेको कुराहरू पाउँदछौँ। एउटा चाहिँ शरीर, एउटा चाहिँ प्राण अनि एउटा चाहिँ आत्मा। अनि हामीले खण्डमा पनि हेऱ्यौँ, प्राण, शरीर, प्राण र आत्मा 3वटा भिन्नै कुराहरू हुन् भनेर चाहिँ हामीलाई वचनले भन्दछ हो। प्राण अथवा भनेर लेखेको छैन त्यहाँ, प्राण कमा छ, आत्मा छ, कमा छ, प्राण छ र शरीर भनेर 3वटा छुट्टै कुरालाई जनाएको कुरा हामी पाउँदछौँ। तर एन्थ्रोपोलोजीमा चाहिँ 3वटा अनि सिद्धान्तहरू चाहिँ त्यति बेलाको समयमा प्रतिपादन गरेको कुराहरू पाउँदछौँ। अनि त्यो 3वटा सिद्धान्तहरू पनि मैले यहाँहरूको बिचमा लिएर आएको छु। एक भागको सिद्धान्त जसलाई चाहिँ मोनिजम भनेर भन्छ, अनि 2 भागहरूको सिद्धान्त जसलाई चाहिँ डिकोटोमिजम भनेर भन्छ, अनि 3 भागको सिद्धान्त जसलाई चाहिँ ट्रिकोटोमिजम भनेर अनि भन्दो रहेछ। यो चाहिँ एन्थ्रोपोलोजी अनुसार है, बाइबलका एन्थ्रोपोलोजी, बाइबल जुन चाहिँ बाइबलको विशेषज्ञहरूले बनाएको एउटा किताब, एउटा बाइबल मानवशास्त्रको किताबलाई हामीले हेर्दाखेरि चाहिँ त्यहाँ 3वटा भागको सिद्धान्तहरूलाई चाहिँ प्रतिपादन गरेको कुराहरू पाउँदछ। अनि एक भागको सिद्धान्तले चाहिँ हामीलाई के भन्छ भनेदेखि चाहिँ यो सिद्धान्त अनुसार चाहिँ मानिसमा शरीर, प्राण र आत्मा भए तापनि ती सबै भागहरू चाहिँ एउटै हो भनेर चाहिँ भन्दछ है। यो चाहिँ सिद्धान्तको कुराहरू मैले भन्दैछु। अनि यी 3 कुराहरू फरक गरी छुट्याइरहनु पर्ने त्यति आवश्यक छैन भन्दछन्। यो सिद्धान्त चाहिँ वास्तवमा चाहिँ बाइबलीय होइनन् है। अनि त्यति प्रख्यात पनि छैन। अनि अहिलेको समयको सुसमाचारवादी ईश्वर शास्त्रीहरूमा यो विचार राख्ने चाहिँ कोही पनि छैनन्। जब मानिसहरू ज्ञानले भरिपूर्ण भए अनि यो सिद्धान्त चाहिँ गलत हो भन्ने चाहिँ मानिसहरूले थाहा पाए। त्यसपछिको 2 भागको सिद्धान्तलाई पनि हामी हेर्नेछौँ। अनि 2 भागहरूको सिद्धान्त, यो सिद्धान्त अनुसार चाहिँ मानिसमा 2वटा भागहरू छन्। पहिलो भाग चाहिँ शरीर हो भने दोस्रो भाग चाहिँ प्राण र आत्मा हो भनेर चाहिँ यो सिद्धान्तले भन्दछ। अनि यो सिद्धान्तले प्राण र आत्मालाई छुट्याउँदैन, तर यी दुवै भाग एउटै हो भनी भन्दछ। तर हामीले हिब्रूको पुस्तक 4:12लाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि 2 धारे तरवार भन्दा बढी धारिलो हुन्छ।
यसले प्राण र आत्मा है, यसले प्राण र आत्मालाई त्यसका जोड्ने र हाडको गुदीसम्मलाई भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ है। अनि यो जुन चाहिँ दोस्रो सिद्धान्त पनि परमेश्वरको वचन अनुसार मिलेन। अनि यो सिद्धान्तलाई पनि मानिसहरूले अहिलेको समयमा आएर यो सिद्धान्त पनि गलत छन् भनेर चाहिँ अनि पुष्टि गरेको पाउँदछौँ। अनि तेस्रो सिद्धान्त पनि हामीले हेर्नेछौँ। तेस्रो सिद्धान्त चाहिँ यो चाहिँ 3 भागको सिद्धान्त। यो चाहिँ हामीले सबैभन्दा पहिला जब यो बाइबल एन्थ्रोपोलोजी लेखियो, एन्थ्रोपोलोजी लेखेपछि त्यसमा प्रतिपादन गरेका सिद्धान्तहरू र त्यसका विरोध कुन कुरा सही हो कुन कुरा गलत हो भन्ने कुरा चाहिँ अनि हामीले केलाउँदैछौँ। अनि तेस्रो भागको सिद्धान्तमा चाहिँ हामीले के पाउँदछौँ भनेदेखि यो 3 ट्रिकोटोमिजम भनेर भन्दछ। यो सिद्धान्त अनुसार चाहिँ मानिसमा 3वटा छुट्टा छुट्टै भागहरू छन्। पहिलो भाग शरीर हो, दोस्रो भाग प्राण हो र तेस्रो भाग आत्मा हो। अनि हामीले अघि पनि हेऱ्यौँ, पहिलो थेसलोनिके 5:23 पनि यही सिद्धान्तलाई पुष्टि गर्दछ। अनि ईर्षा इतिहासलाई हामीले हेर्यौँ भने पहिलो, दोस्रो र तेस्रो शताब्दीका अगुवाहरूले पनि यही सिद्धान्तमा विश्वास गरेका थिए। पछि 4औं शताब्दी है, 4औं शताब्दीमा आएर चाहिँ अगस्टिन भनेको एकजना अगस्टिन भन्ने व्यक्ति रोमन क्याथोलिक मण्डलीको अगुवा भएपछि चाहिँ मानिसमा 2 भाग मात्रै रहेको सिद्धान्तलाई फेरि उहाँले प्रतिपादन गरेको कुराहरू पाउँदछ। उनले प्राण र आत्मालाई चाहिँ एउटै हो भनी घोषणा गरे, जुन कुरा चाहिँ हिब्रू 4को विपरीत, 4:12 विपरीत छ। अनि जुन चाहिँ पहिलो थेसलोनिके 5:23 पनि विपरीत छ। अनि उनले नै मरियमलाई के त आराधना गर्ने गलत प्रथा पनि चलाएको कुरा हामी पाउँदछौँ। हामीले 3वटा कारणहरू हेऱ्यौँ, जुन चाहिँ कारणहरू थिए। पहिलो डिनोमिनेसनको पहिलो एउटा फुटाउको कुरालाई हामीले हेऱ्यौँ। डिनोमिनेसनभित्रको कारण चाहिँ के रहेछ त, मानिसहरूले मण्डलीहरू स्थापना गरे, स्थापना मण्डलीहरूको बढ्ने क्रम, वृद्धि हुने क्रमहरू जारी थिए। त्यसपछि बाइबल एन्थ्रोपोलोजी लेख्ने कामहरू भए। तर बाइबल एन्थ्रोपोलोजी लेख्दै गर्दाखेरि चाहिँ त्यहाँ विभिन्न किसिमका गलत कुराहरू लेखिएका थिए, विभिन्न किसिमका गलत विचारधाराहरू मानिसहरूले उपलब्ध गराएका थिए। अनि यही कुरा चाहिँ हामीले I10को स्टुडेन्टहरू हामीले I10मा पनि हामीले पढेको कुराहरू पाउँदछौँ। जब प्रेरितहरूको मृत्यु भयो, प्रेरितहरूको मृत्यु भएपछि चाहिँ त्यस समय पश्चात चाहिँ के त बाइबलमा चाहिँ मण्डलीमा चाहिँ झुटो शिक्षाहरू प्रवेश गरेका कुराहरू हामी पाउँदछौँ। अनि यो झुटा शिक्षा प्रवेश गर्ने क्रममा चाहिँ जब यो सेन्ट अगस्टिन है, अगस्टिन भन्ने यो चाहिँ रोमन क्याथोलिक, जुन चाहिँ रोमन क्याथोलिक मण्डली पावलले निर्माण गरेको मण्डलीमा त्यति बेला पनि अगुवाहरू चयन गर्ने कामहरू हुँदथे। त्यति बेला पनि मण्डलीका अगुवाहरू हुँदथे। मैले सबै अगुवाको बारेमा चाहिँ समग्र रूपमा ल्याएको छुइनँ, तर त्यति बेलाको विशेष एउटा अगुवाको बारेमा चाहिँ मैले यहाँहरूको बिचमा लिएर आएँ, जसको नाम चाहिँ अगस्टिन थियो। अगस्टिन चाहिँ रोमन क्याथोलिक मण्डलीको पास्टर है, अहिलेको हामीले हिसाबमा हेऱ्यो भने त्यो पोप भन्छौँ नि, अगस्टिन भन्ने मान्छेलाई नियुक्ति दिइयो है। अनि यो चाहिँ इस्वी सम्बन्ध 354 ताकाको है। अनि त्यति बेला उनले जुन चाहिँ जब रोमन क्याथोलिक मण्डलीको नियुक्ति पाए, त्यो नियुक्ति पाइसके पश्चात पनि उनले त्यही बाइबल एन्थ्रोपोलोजीको सिद्धान्त, जसमा चाहिँ हामीले 3वटा सिद्धान्तको बारेमा पढ्यौँ। पहिलो सिद्धान्तमा थियो के थियो त, पहिलो सिद्धान्त चाहिँ 1 भागको सिद्धान्त, दोस्रोमा थियो 2 भागको सिद्धान्त र तेस्रोमा थियो 3 भागको सिद्धान्त। त्यही पढेको बावजुद पनि उनले चाहिँ बाइबलको वर्स अनुसार उहाँले नहेरिकन लेखेको कुरामा उहाँले विश्वास गरेर चाहिँ के गरे त, उहाँले 2 भागको सिद्धान्त चाहिँ सही हो, किनभने प्राण र आत्मालाई चाहिँ छुट्याइ राख्नुपर्ने जरुरत छैन भन्ने कुरा चाहिँ उहाँले त्यो सिद्धान्त प्रतिपादन गरेर चाहिँ यो शिक्षा चाहिँ सही हो भन्ने कुरा चाहिँ त्यहाँबाट सुरु भएको कुराहरू पाउँदछौँ। त्यो शिक्षा चाहिँ गलत थियो कि सही थियो त? हामीले दोस्रो भागमा हेरेको शिक्षा सही थियो कि गलत थियो भन्नुहोस् त? दोस्रो सही थियो कि गलत थियो? दोस्रोले चाहिँ हामीलाई, दोस्रो चाहिँ गलत थियो, किनभने प्राण र आत्मा, हिब्रू 4:12 अनुसार दोस्रो सिद्धान्त चाहिँ पक्का पक्की गलत सिद्धान्त। किनभने हिब्रूको 4:12ले भन्दछ, किनकि परमेश्वरको वचन जीवित, क्रियाशील र कुनै पनि 2 धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण
र आत्मालाई छुटाउँछ भनेर भन्दछ है। अनि अगस्टिनले आएर चाहिँ के भन्यो भने प्राण र आत्मा भनेको चाहिँ एउटै कुरा हो, यो कुरालाई हामीले छुट्याइराख्नु पर्दैन भन्ने कुरा त्यहाँ ल्याएको कुरा पाउँदछौँ। कारण त हामीले पायौँ, कारण झुटो शिक्षा चाहिँ हामीले त्यहाँ छिरेको कुरा पायौँ, जुन चाहिँ झुटो शिक्षा भनेर झुटो शिक्षा भनेर हामी भन्दछौँ। झुटो शिक्षा भनेको चाहिँ बाइबलको वचन विपरीत, बाइबलले विश्लेषण नगरेका कुराहरू, बाइबलले प्रमाणित नगरेका कुराहरू जब मण्डलीमा छिर्छ अनि त्यसलाई चाहिँ के हुन्छ त, त्यसलाई चाहिँ के भनिन्छ त, त्यो चाहिँ झुटो शिक्षा हो। अनि हामीले अहिलेको समयमा रोमन क्याथोलिकहरू चाहिँ सबैजना झुटो, यिनीहरू चाहिँ झुटा हो भनेर हामी पढ्दछौँ, हामीले जान्दछौँ, जानेका थियौँ, सुनेका थियौँ। रोमन क्याथोलिकहरू भनेको चाहिँ यिनीहरूको कुराहरू हाम्रोभन्दा फरक छन्, यिनीहरू झुटो शिक्षा हुन् भनेर चाहिँ हामीले भन्दथ्यौँ। तर पढ्दै गएपछि हामीले थाहा पायौँ कि यो कुरा चाहिँ झुटो होइन रहेछ, रोमन क्याथोलिक मण्डली पनि झुटो चाहिँ होइन रहेछ। तर त्यहाँ प्रतिपादन गरेका सिद्धान्तहरू चाहिँ गलत थिए होइन। अनि हामीले अगस्टिनले गरेको गलत कुरा चाहिँ हामीले यहाँ थाहा पायौँ। अगस्टिनले जुन चाहिँ दोस्रो नियम है, 2 भागको सिद्धान्तलाई चाहिँ रोमन क्याथोलिक मण्डलीमा इस्वी सम्मत 354मा अनि प्रतिपादन गरेको कुराहरू पायौँ। अनि त्यहाँबाट चाहिँ मण्डलीमा चाहिँ फुटाउको कुराहरू सुरु भयो। किनभने हामीले अगाडि पनि हेऱ्यौँ, 3 भागको सिद्धान्तलाई चाहिँ सबै मण्डलीहरूले चाहिँ के गरेका थिए त, सहमति जनाएका थिए। मानिसमा 3 भागको सिद्धान्त चाहिँ सही हो, प्राण, आत्मा र शरीर भनेको 3वटा छुट्टा छुट्टै भागहरू हुन् भनेर चाहिँ मण्डलीका अगुवाहरूले, मण्डली त्यति बेलाका विश्वासीहरूले चाहिँ मानेका कुरा थिए। तर सडनली जब रोमको मण्डलीमा जब एउटा अगुवा चयन भए, त्यो अगुवाले चाहिँ त्यहाँबाट गलत शिक्षा लादेको कुरा हामी पाउँदछौँ। अनि रोमन क्याथोलिकहरूको मण्डलीमा यहाँले हेर्नुभयो भने मरियमको ठुलो मूर्ति, येशू ख्रिस्टको ठुलो मूर्ति हामी देख्छौँ होइन। अब हामीलाई यो कुरामा नजाउँ, तर त्यो प्रथा चाहिँ अगस्टिनले चलाएको प्रथा थियो। अनि त्यो अगस्टिनले चलाएको प्रथालाई चाहिँ किन चाहिँ त्यस समयका मानिसहरूले स्वीकार गरे त, यो कुरा पनि छ नि त। झुटो शिक्षा त त्यहाँबाट छिर्यो, झुटो शिक्षा छिरेपछि त त्यो झुटो शिक्षालाई त मान्छेले विरोध गर्नु पर्थ्यो नि त। तर हामीले इतिहासलाई हेऱ्यौँ भनेदेखि चाहिँ त्यो सबै झुटो शिक्षालाई चाहिँ मानिसले एक्सेप्ट गरेको कुराहरू पाउँछौँ है। एउटा मण्डली बाहेक सबै कुराहरू एक्सेप्ट गरेको पाउँदछौँ। अनि अगस्टिनले रोमको मण्डलीबाट मानिसलाई 3 भागको होइन तर 2 भाग मात्रै हुन्छन् भन्ने सिद्धान्त प्रतिपादन गरी त्यसै अनुरूपको शिक्षा अनि सबैतिर फैलाउन थाले। रोमका मण्डली त्यस समयको शक्तिशाली मण्डली भएको कारणले गर्दा मण्डलीहरूलाई अगस्टिनको सिद्धान्त अपनाउनुपर्छ भनी दबाब दिन थालियो। तर बाँकी 4 मण्डलीहरूले यो सिद्धान्त गलत हो भनी त्यसको विरोधमा आवाज उठाउन थाले। त्यही समयदेखि इसाईहरूमा उक्त विषयमा 2 फरक विचार र विश्वास हुन थाले, जुन आजसम्म विद्यमान छ, जसलाई चाहिँ हामी डिनोमिनेसनको सुरुवात भनेर हामी परिभाषित गर्न सक्दछौँ। अनि डिनोमिनेसनको सुरुवात हामी भन्न सक्दछौँ। आजको समयमा पनि यस्ता विभिन्न विचारधाराहरूमा विश्वास गर्ने मण्डलीहरू बिचमा विवाद, झगडा र तनाव जारी छ है। अनि रोमको मण्डलीको कारणले गर्दा त्यो समयमा ती 4वटा मण्डलीले धेरै नै अप्ठ्यारो परिस्थितिहरू सामना गर्नु परेको थियो। किनभने त्यस समयमा युरोपको सम्पूर्ण भागहरू, मध्यपूर्व र उत्तरी अफ्रिका रोमी साम्राज्यको अधीनमा थिए। रोमी साम्राज्य ईसापूर्व 63 देखि सुरु भएर इस्वी सम्मत 476 सम्म झन्डै 500 वर्षको अवधिसम्म संसारको सबैभन्दा शक्तिशाली राष्ट्र भएर संसारको सबैभन्दा शक्तिशाली राष्ट्र भएर चाहिँ उनले आफ्नो अधिकार जमाएको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि मानव इतिहासमा सम्भवतः यो सबैभन्दा लामो उनीहरूले शासन गरेको कुरा चाहिँ हामी पाउँदछौँ। त्यति बेलाको समयमा मण्डलीहरूले विरोध गरेका थिए, यो 2 भागको सिद्धान्त चाहिँ यो चाहिँ बाइबल अनुरूप होइनन् भनेर चाहिँ मानिसहरूले भन्न थालेका थिए, मानिसहरूले कुरा गर्न थालेका थिए। तर रोमको मण्डली चाहिँ विश्वकै सबैभन्दा मण्डलीहरूमध्ये पनि सबैभन्दा स्ट्रङ। किनभने त्यो समयमा हामीले पिक्चरमा पनि हेऱ्यौँ, रोमी साम्राज्यले चाहिँ सबै त्यो मध्यपूर्वको भागदेखि लिएर अफ्रिकाको भागदेखि लिएर सबै कुराहरूलाई आफ्नो अधीनमा राखेका थिए। अनि त्यही अधीनमा राख्ने ठाउँको मण्डलीको अगुवाले चाहिँ के गरे त,
त्यो मण्डलीलाई चाहिँ त्यो मण्डलीले प्रतिपादन गरेको त्यो मण्डलीले भनेको सिद्धान्तलाई चाहिँ तिमीहरूले जसरी पनि मान्नु नै पर्छ भनेर फोर्सफुल्ली त्यहाँबाट अनि मान्न लागेको कुराहरू हामी पाउँदछौँ। अनि त्यसरी नै त्यसपछि चाहिँ मण्डलीहरूको विभाजन हुने कामहरू सुरु भए, मण्डली टुक्रिने कामहरू सुरु भए। अनि मण्डलीमा त्यति बेला चाहिँ पहिलो सम्प्रदायको रूपमा, झुटो शिक्षाको सम्प्रदायको रूपमा चाहिँ हामीले त्यहाँ के अरे गलत शिक्षा आएको कुराहरू पायौँ। अनि हामीले आइटिनमा पनि हामीले हेऱ्यौँ भनेदेखि मलाई लाग्छ, मैले यो तुलनात्मक रूपमा भन्नुपर्दाखेरि हामीले आइटिनमा पढ्दाखेरि चाहिँ त्यहाँ पनि तीनवटा सिद्धान्त गाँजिएर तीनवटा सिद्धान्तलाई लिएर नै के त झुटो शिक्षा अनि मण्डलीमा छिरेको कुराहरू पाउँदछौँ। त्यो कुन कुन थियो? पिता, पुत्र र के थियो त? पवित्र आत्मा, होइन? तीनवटा कुरालाई मानिसहरूले यो कुरा मान्नु पर्दैन। यो कुरा भनेको चाहिँ अब हामीले आइटिनको हामीले स्टुडेन्टहरूलाई थाहा छ, हामीले मत्ती 28 मा हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ, प्रेरित 6:4 मा हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ। अनि जब यो पहिलो यो जुन चाहिँ एन्थ्रोपोलोजी लेखेको पहिलो जुन चाहिँ इतिहासमा विवादको कुरा निस्किएपछि त्यहाँबाट मानिसहरू मण्डलीहरू छुट्न सुरु भयो। त्यसपछि फेरि त्यहाँबाट अर्को सिद्धान्तहरू प्रतिपादन भयो। त्यसपछि फेरि त्यो पनि सिद्धान्त ठिक छैन भनेर मानिसहरूले अरू सिद्धान्तहरू लादे। सिद्धान्त लाद्दा अनि हामीले आइटिनमा पढेको पिता, पुत्र र पवित्र आत्माको सिद्धान्त चाहिँ सायद यो 16औं शताब्दीमै होला। मैले नि यसो एनालाइज गर्दाखेरि, मैले पढ्दाखेरि चाहिँ 16औं शताब्दीमा चाहिँ जब के अरे मार्टिन लुथरले एउटा सुधारको नीति अपनाएको कुराहरू हामी पाउँदछौँ। मार्टिन लुथर आएर चाहिँ जति पनि मण्डलीहरूमा नयाँ सिद्धान्तहरू बने, यो सिद्धान्तलाई मान्नुपर्छ, यो सिद्धान्त गलत हो, यो सिद्धान्तले यस्तो भनेको छ, यो सिद्धान्तले त्यस्तो भनेको छ, ती सबै कुराहरू चाहिँ बाइबलका विपरीत कुराहरू चाहिँ त्यहाँ धेरै कुराहरू आएको कुराहरू हामी पाउँदछौँ। अनि हुँदा पिता, पुत्र र पवित्र आत्माको के अरे कुरालाई पनि लिएर विवादको कुराहरू आए। कतिले भन्छ पितालाई मात्र मान्दा हुन्छ, पुत्रलाई मान्नु पर्दैन, पवित्र आत्मालाई मान्नु पर्दैन भन्ने सिद्धान्त आए। कतिले भन्छ पुत्रलाई मान्दा हुन्छ, पितालाई त देखेको पनि छैन, मान्नु पर्दैन भन्ने सिद्धान्तहरू आए। कतिले चाहिँ पवित्र आत्मालाई मात्र मान्ने सिद्धान्तहरू आए। धेरै त्यहाँ सिद्धान्तमाथि सिद्धान्त, कुरामाथि कुरा थप्या जस्तो गरेर त्यहाँ झुटो शिक्षाहरूको आगमन भएको कुराहरू हामी पाउँदछौँ। अनि त्यो झुटो शिक्षाको आगमन भएको कुराहरू हामी पाउँदछौँ। अनि 500 शताब्दीदेखि 500 ईस्वी सम्मदेखि चाहिँ हामी 1600 ईस्वी सम्मसम्म चाहिँ त्यो बिचको एउटा समयकाल चाहिँ एकदम अन्धकार समयकालै भयो। 500 ईस्वीसम्म 500 भन्दा अगाडिसम्म चाहिँ सबै कुरा असल सिद्धान्त, सबै कुरा बाइबलीय सिद्धान्त अनुसार नै चलेको कुराहरू हामी पाउँदछौँ। जब 500 ईस्वीसम्म पश्चात 1600 ईस्वीसम्म भन्दा अगाडि त्यो चाहिँ अन्धकारकै एउटा युग भनेर हामी जान्न सक्छौँ। जुन समयमा चाहिँ मण्डलीहरू छुट्टिने, मण्डलीहरू टुक्रिने कुराहरू यथावत थिए। ती मण्डलीहरूमा विभिन्न किसिमका समस्याहरू थिए। बाइबलको सिद्धान्तहरूलाई, बाइबलमा लेखिएका कुराहरूलाई नमान्ने कुराहरू धेरै यथावत थिए। अनि त्यो युगलाई चाहिँ 500 देखि 1600 सम्मको युग चाहिँ अन्धकार युग भनेर हामीले भन्न सक्छौँ। अनि जब मार्टिन लुथर भन्ने एकजना जर्मनी मान्छे है, अनि मैले गुगलमा हेर्दाखेरि चाहिँ जर्मनी मोङ्क भनेर भन्दो रहेछ, भिक्षु भनेर भन्दो रहेछ। अनि मैले उहाँको विषयमा पुरै डिटेलमा चाहिँ ल्याएको छैन। उहाँ जर्मनी नागरिक हुनुहुन्थ्यो। उहाँ चाहिँ प्रोफेसर पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जति पनि यो क्रिस्चियनिटीभित्र भएका जति पनि गोलमालका कुराहरू उहाँले विश्लेषण गरेका थिए। त्यो गोलमालका कुराहरूलाई उहाँले अध्ययन गर्दै थिए। अनि वास्तवमा चाहिँ यो के कुराबाट सुरु भएछ र वास्तवमा हुनुपर्ने कुरा चाहिँ के रहेछ भनेर उहाँले अध्ययन गर्दाखेरि चाहिँ उहाँलाई पवित्र आत्माले दोहोऱ्याउनु भयो। पवित्र आत्माले चाहिँ उहाँलाई जुन कुरा देखाउनु भयो, जुन कुरा चाहिँ हामीले अहिले आएर हामीले के भन्छ, आफूलाई प्रोटेस्टेन्ट भनेर भन्छौँ नि, प्रोटेस्टेन्टको नीति चाहिँ ल्याउनु हुने चाहिँ वहीँ मार्टिन लुथर भन्ने एकजना प्रोफेसर, जसले चाहिँ प्रोटेस्टेन्टको नीति ल्याए। पिता पुत्र र पवित्र आत्मा भनेको चाहिँ हामीले मान्नुपर्ने है। हामी जति पनि बाइबलका स्टुडेन्टहरूदेखि लिएर हामी बाइबल पढ्ने मानिसहरूले चाहिँ पिता पुत्र र पवित्र आत्मालाई चाहिँ हामीले मान्नुपर्छ होइन। त्रिएक परमेश्वरको सिद्धान्तलाई हामीले मान्नुपर्छ होइन। अनि यो हाम्रो के अरे 3 भागको सिद्धान्तलाई हामीले मान्नुपर्छ भन्ने कुरा चाहिँ ल्याएर चाहिँ प्रोटेस्ट गरे।
पहिलाको जति पनि सिद्धान्तहरू झुटा शिक्षाहरू थिए त्यो झुटा शिक्षाहरू चाहिँ अब चाहिँ यो झुटा शिक्षाहरूको लिमिट चाहिँ यति नै हो। अब यहाँबाट हामीले चाहिँ नयाँ एउटा सुधारको नीति ल्याउनुपर्छ भनेर जुन ल्याएको नीतिलाई चाहिँ हामीले प्रोटेस्टेन्ट भनेर भन्दछौँ। अनि त्यही नीतिलाई चाहिँ अहिले हामी फलो गर्दैनौँ हो। फलो गर्छौँ? बुझिरहनु भएको छ कि छैन? बुझिरहनु भएको छ? त्यही नीतिलाई चाहिँ अहिले आएर चाहिँ हामी के गर्छौँ त? फलो गर्दछौँ। अनि एउटा कुरा चाहिँ के भनेदेखि जब बाइबलको इतिहासमा हामीले हेर्दै गर्दाखेरि जब रोमन क्याथोलिक मण्डली संसारको सबैभन्दा स्ट्रङ मण्डली थिए, जसको कारणले गर्दाखेरि जसमा गलत शिक्षा आएको कारणले गर्दाखेरि संसारभरका मण्डलीहरूलाई गलत शिक्षाको प्रभावमा पारे। अनि त्यो हुँदै गर्दाखेरि त्यो एउटा नेगेटिभ पोइन्ट थियो, मण्डलीहरूको लागि नेगेटिभ पोइन्ट थियो। अनि त्यस समय चाहिँ रोमन मानिसहरू चाहिँ संसारको सबैभन्दा शक्तिशाली भएका कारणले गर्दा त्यहाँ केही कुरा पोजिटिभ कुराहरू पनि आएका थिए। अनि त्यो पोजिटिभ कुराहरू चाहिँ के थियो भनेदेखि नि, त्योभन्दा अगाडि रोमन क्याथोलिकहरूले हामीले बाइबलमा पढ्यो भनेदेखि पाउँदछौँ उनीहरूले सूर्य पूजाहरू गर्थे। अनि कतिपय समयमा हाम्रो एउटा कन्ट्रोभर्सी कुराहरू हुन्छ, डिसेम्बर 25मा यो गर्थे त्यो गर्थे, पछि गएर क्रिस्चियनहरूले हस्तक्षेप गरेर डिसेम्बर 25लाई चाहिँ के अरे येशू ख्रीष्ट जन्मनु भएको समयको विषयमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ लेखिएको छैन। तर जब रोमन क्याथोलिकहरू रोमीहरू चाहिँ संसारकै सबैभन्दा शक्तिशाली साम्राज्य भएको अवस्थामा नि एउटा कुरा चाहिँ उनीहरूले के गर्यो भने यो क्रिस्चियनिटीलाई चाहिँ उनीहरूले आफ्नो एउटा के अरे नेसनल रिलिजन भनेर भन्छ नि, एउटा नेसनल रिलिजन भनेको के राष्ट्रिय धर्मको रूपमा चाहिँ उनीहरूले त्यति बेला राखेका थिए। त्यो चाहिँ एउटा प्लस पोइन्ट थियो है, प्लस पोइन्ट थियो। पछि हुँदा अब त्यो प्लस पोइन्ट एउटा नेगेटिभ पोइन्ट पनि थियो, एउटा पोजिटिभ पोइन्ट पनि थियो। नेगेटिभ पोइन्ट चाहिँ के थियो भनेदेखि झुटो शिक्षा लादेका थिए। तर पोजिटिभ पोइन्ट चाहिँ के त, त्यो पोजिटिभ पोइन्ट चाहिँ सबै युरोपदेखि लिएर सबै महादेश कतिवटा देशहरू छोएका थिए, सबै देशहरूमा चाहिँ के त क्रिस्चियनिटी चाहिँ के भनेर भने त उनीहरूले आफ्नो पनि पाउँदछौँ। अनि यही हो। अनि हामीले समग्रमा बुझ्नु पर्दाखेरि चाहिँ विशेष गरेर डिनोमिनेसन, विशेष गरेर सम्प्रदाय अहिलेको समयमा अहिले आएर हामीले हेऱ्यौँ भनेदेखि मैले 2015मा पनि मैले गुगल सर्च गर्दाखेरि सम्प्रदायहरूको विषयमा 33,000 सम्प्रदायहरू त्यति बेला गुगलले देखाएको थियो। अनि मैले अहिले 6 वर्षको दौरानपछि फेरि पनि आएर त्यही कुरालाई सर्च गर्दाखेरि त्यो 33,000 सम्प्रदाय बढेर अहिले लगभग 45,000 सम्प्रदाय है। भनेपछि कति बढ्यो? 33,000 र 45 भनेपछि कति हजार? 17 कि 12,000 होइन? हेर्नुहोस् त, 6 वर्षको दौरानमा यत्रो सम्प्रदाय बढ्नु भनेको त्यो साधारण कुरा होइन। सम्प्रदायले चाहिँ सधैँ मानिसहरूलाई फुटाउने काम गर्दछ है, सम्प्रदायले चाहिँ टुक्राउने कामहरू गर्दछ। अनि सम्प्रदाय चाहिँ सधैँ के त गलत शिक्षाबाट त्यो सम्प्रदायहरू के अरे निस्केका कुराहरू हामीले पायौँ। अनि सम्प्रदायको विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ यही कुराहरू हुन्। सम्प्रदाय भनेको चाहिँ जब मण्डलीमा एउटा गलत शिक्षाको प्रभाव पर्दछ, मण्डलीमा बनाइएका सिद्धान्तहरू, जुन सिद्धान्तहरू चाहिँ बाइबलको शिक्षा विपरीत, बाइबलको वचन विपरीतहरू कुराहरू निक्लिँदछ। अनि त्यहाँ जब वाद विवादको कुराहरू निक्लिँदछ, त्यो वाद विवादले नै के गर्दछ त मानिसहरूलाई छुटाउँदछ। मानिसहरू छुटेपछि त्यो छुटेका मानिसहरूले चाहिँ त्यो गुट, त्यो झुन्डलाई चाहिँ एउटा नयाँ नामाङ्करण गर्ने काम गर्दछ। अनि त्यो नयाँ नामाङ्करण गर्ने काम नै के हो त अहिलेको समयमा आएर सम्प्रदायको एउटा विशाल रूप अनि लिएको कुराहरू हामी पाउँदछौँ। अनि सम्प्रदाय चाहिँ यही हो है। सम्प्रदाय चाहिँ के हो रहेछ त, मानिसहरूको झुटा शिक्षाको प्रभावको कारणले गर्दाखेरि चाहिँ मण्डलीको इतिहासमा गलत शिक्षाहरू छिरे, गलत शिक्षाहरूले मण्डलीलाई टुक्राए, मण्डली विभाजन हुने कामहरू भयो। अनि मण्डली विभाजन भइसकेपछि चाहिँ त्यो विभाजित मण्डलीको नामलाई नै के भनेर चिनियो त, सम्प्रदाय भनेर चिनियो। अनि अहिलेको समयमा आएर हेऱ्यो भनेदेखि त्यो सम्प्रदायहरू धेरै छन्। हामीले यो सम्प्रदायहरूलाई केलाउन थाल्यौँ भनेदेखि जुग बित्दै जान्छ। त्यही भएर सम्प्रदायलाई केलाउने काम नगरौँ होइन। बुझ्न चाहिँ पर्यो सम्प्रदाय भनेको चाहिँ के रहेछ वास्तवमा, सम्प्रदाय आएका कारणहरू चाहिँ के रहेछ,
सम्प्रदाय चाहिँ कसका कारणले आएका, मैले 4वटा क्वेसनहरू राखेको थियो हो सुरुमा। सम्प्रदाय भनेको के हो, यो कहाँबाट सुरु भयो, यो कसले राख्यो र कारणहरू के थिए। अनि मैले 4वटा कारणहरू 4वटा विषयहरूलाई लिएर तपाईँहरूको बिचमा मैले राखेको छु। कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन होला। बुझ्नु भएन भनेदेखि फेरि पनि मलाई सोद्धा हुन्छ, म एकदम बुझ्ने हिसाबमा म यहाँहरूलाई सम्झाउने छु। अनि आजको विषयमा चाहिँ हामीले यो विषय चाहिँ जान्नुपर्ने विषय हो, हरेक विश्वासीहरूले चाहिँ एकदम इम्पोर्टेन्टली है जान्नुपर्ने विषय हो। त्यही भएर मलाई लाग्यो आजको विषयमा चाहिँ यहाँहरूलाई केही इन्ट्रेस्ट होस्। मण्डलीको इतिहासलाई हामीले पढ्यौँ, मण्डली कहाँबाट सुरु भएको कुराहरू हेऱ्यौँ, मण्डली कता कता विस्थापित भयो भन्ने कुराहरू हेऱ्यौँ, मण्डली टुक्रेका इतिहासहरूलाई हामीले हेऱ्यौँ, मण्डलीमा झुटा शिक्षा आएका इतिहासहरूलाई हेऱ्यौँ, र मण्डलीको त्यो झुटा शिक्षाहरूलाई फेरि पनि के अरे समेटेर त्यो झुटा शिक्षाहरूलाई प्रोटेस्ट गरेर नयाँ सम्प्रदाय प्रोटेस्टेन्ट सम्प्रदाय आएको कुराहरू हेऱ्यौँ। अनि प्रोटेस्टेन्ट सम्प्रदायहरूले गरेका ती असल कामहरू, त्यो के अरे बाइबलीय शिक्षाका कामहरू चाहिँ आज हामीले फलो गरिरहेका कुराहरू हेऱ्यौँ। अनि आशा छ अनि यहाँहरू सबैले आशिष पाउनुभयो होला, प्रभुले धेरै आशिष दिनुभएको होस्। आउने दिनहरूमा अझै असल कुराहरू, असल वचनहरू र असल ज्ञानका कुराहरूले चाहिँ यहाँहरू आशिषित हुन् भनेर म प्रार्थना गर्दछु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ, अनि यहाँबाट आजको वचनलाई म छुटाउने छु।